Thank you so much, Bosan Dazu. Asante Ramro. Terigale, yalle posted video on Bokosa. Pandere Rakhna Bajo, Sampuna Barsa Parama. Thank you so much, Vana Chanzo. Namaste, Gulbi. एकदमै रमाइलो लागिरहेको छ यो बाटोमा धेरै पटक हिँडेको छु यता बागलुङ जाँदाखेरि पटौलीबाट बागलुङ जाँदाखेरि वामी तक्सार नाम सुन्ने बित्तिकै एकदमै झप्प दिमागमा बस्ने नाम छ मुसीगोट अझै राम्रो नाम छ मुसीगोटका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म कलाकार प्रकाश सपुतको तर्फबाट फेरि पनि हार्दिक नमस्ते धेरै धेरै धन्यवाद छ विशेष गरेर यो दसैँ तिहार धमाका 2076 वामी टक्सार युथ क्लबलाई यो तपाईँहरूलाई यो दसैँ र तिहारको बिचमा असाध्यै राम्रो कार्यक्रम गरेर मनोरञ्जन प्रदान गर्ने जुन प्रयास गर्नुभएको छ म क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू र विशेष गरेर हामीलाई प्रत्यक्ष रूपमा कोअपरेट गर्ने खबर गर्ने बोलाउने हाम्रो गाउँमा आइदिनु पर्यो म बस्न त बुटोलतिर बस्छु दाइ तर गाउँको माया लाग्छ दसैँमा गाउँमा गएको बेलामा एउटा मेला गर्नु पर्यो गीत त सबैले गाइहाल्छन् यसो गफ गाफ गरौँ जस्तो पनि लाग्छ मेरो गाउँ पनि यही पल्तिर हो ठुलो हुनै पर्दैन यही यो डाँडाभन्दा उतापट्टि धम्जा भन्ने एउटा गाउँ छ बागलुङ र गुल्मी त जोडिएको जिल्ला भयो हाम्रो गाउँतिर पानी पर्दा यता पनि बाछिट आउँछ यतातिर हावा चल्दा हामीलाई पनि जाडो हुन्छ असाध्यै राम्रो सम्बन्ध छ हेर्दाखेरि पनि उस्तै उस्तै डाँडा काँडा उता पनि यता पनि धेरै हाम्रो गाउँका चेलीबेटीहरू यता कोइला छन् यताबाट पनि धेरै हाम्रो गाउँमा बिहे भएको छन् म एक दिनबाट यसो गुल्मी यहीँ नआए पनि अलिक परसम्म जन्ती आउने मौका पाएको छु यो बाटो धेरै हिँडेको पनि छु त्यही भएर मलाई ठ्याक्कै गुल्मीमा आएँ नौलो ठाउँमा आएँ जस्तो लागेको छैन आफ्नै गाउँघरतिर झक्क हेर्दा यहाँ अगाडि डाँडा यहाँ अगाडि हेर्दाखेरि आफ्नै मान्छे उहाँ बस्ने हाम्रो फुपू जस्तो उहाँ बस्ने हाम्रो माइजी जस्तो दाँत झरेछ माइजीको यसै एकदमै आफ्नो जस्तो सबै देखे देखे जस्तो भेटे भेटे जस्तो उहाँ बस्ने सँगै भलिबल खेलेर कट्टु लाएर दौडिने भाइ जस्तो यसै एकदमै एकदमै फेमिलियर महसुस भएको छ त्यही भएर भित्रभित्र कता कता लाज लाग्यो जस्तो गीत नआए जस्तो अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ कि भनेर शर्मा लाग्यो जस्तो त्यस्तो त्यस्तो पनि भइरहेछ तैपनि आइसकेपछि तपाईँलाई एउटा गीत सुनाउनै पर्यो म कहाँबाट सुरु गरौँ भन्दाखेरि यहाँ धेरै बालबच्चाहरू बसिरहनु भएको छ धेरै भाउजूहरू बसिरहनु भएको छ घरभरि दसैँ गयो अब तिहार आउँछ दसैँ पनि आयो तिहार पनि आयो तर ऊ त्यहाँ बसेर मलाई पुलु पुलु हेर्ने हजुरआमाको छोरा आए कि आएन होला ऊ त्यहाँ बसेर पछौरी ओर्ने भाउजूको श्रीमान आए कि आएन होला यहाँ अगाडि बसेर मोबाइल समात्ने बाबुको बाबु आए कि आएन होला आज पनि हाम्रा धेरै दाजुभाइहरू धन्कमाउन पर्दै जानुभएको छ दसैँ आउनुभन्दा अगाडि एक हप्ता अगाडि फोन गरे होला बाउलाई बा यसपालि दसैँमा आएन पैसा पठाएको छु खसी किने है भन्यो होला पैसाले खसी पनि किन्नुभयो होला 2000 रुपियाँ आमालाई खुल्ला बनाएर दिए है भनेर सुहानीलाई फोन गरे होला आमाले नयाँ नोट खुल्ला पारेर पनि राख्नुभयो होला म नभए पनि ससुराली गएँ है भनेर फोन गरे होला रातो साडी लाएर ससुराली पनि जानुभयो होला छोराले नयाँ मोबाइल किनिदिए है भनेर छोरालाई मोबाइल पनि किनिदिनु भयो होला खसी किने पनि नयाँ नोट साटे पनि ससुराली गए पनि मोबाइल भए पनि जब टिका लाउने बेलामा छोराको निधार हुन्न बाउको मन कस्तो कस्तो हुन्छ होला जब भाग लाउने बेलामा आफ्नो छोरालाई एउटा थाल दिन पाइन्न आमाको मन कस्तो कस्तो हुन्छ होला ससुराली जाने बेलामा बाउको हातको टिकाबाट छोरीलाई आशीर्वाद दिँदा ज्वाइँसँगै नहुँदा ससुरो बाको मन कस्तो कस्तो हुन्छ होला बाउले पठाएको पैसाले किनेको मोबाइलले फोटो खिच्दाखेरि सबै परिवार छ तर बाउ नहुँदा त्यो छोरीको मन पनि खुसी नहुने रहेछ त्यही भएर मैले एउटा गीत लेखेको थिएँ परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले छाती चर्क्यो चर र माया आँसु बर्स्यो बर र माया गाउँघर सम्झि रुन्छु म धरेर यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु यही छिमेकी जिल्लाको केटो तपाईँको गाउँमा गीत गाउन आएको छ एक्चुली सबैले ताली बजाएर आशीर्वाद दिनु नि सबैजनालाई ट्र्याक नम्बर 12 चर र बर र धरेर हेलो हेलो खेल्दै हो र एउटा नम्बर के बताऊ के नम्बर हो र अलिकति पैसा पठाइदिएको त्यसै नम्बर हो किन दसमा घर आउने होइन र छुट्टी नै पाएन त्यही भएर अलिकति पैसा पठाइदिएको दसैँ खर्च
ल ठिकै छ, यसपालि दसैँमा त छुट्टी पाएन आएन, अर्को वर्ष दसैँमा राम्रै फर्के हुन्थ्यो। यदि कमाउन गएको छोरो, कमाउन गएको बुढो, कमाउन गएको बाउ जिउँदो नफर्किएर काठको बाकसमा फर्कियो भने। मैले अघिल्लो वर्ष एउटा गीत निकालेको थिएँ, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। हुन त मलाई यस्तो रमाइलो कार्यक्रममा गएर यो गीत गाउन मन लाग्दैन, तैपनि मैले गाएको मैले बनाएको गीत हुनाले त आइसकेपछि दुई टुक्का भए पनि बोलामाया सुन्नै पर्छ भने ताली बजाउनुहोस् त। गाउने कि नगाउने बोलामाया? ल ठिक छ, दुई टुक्का मात्रै बोलामाया गाउँछु, त्यसपछि रमाइलो गीत गाउँला। साथीहरू रातिरहनु भएको छ, यहाँ सबैजनाको लागि बोलामाया। Come on.
म चाहन्छु अब यस्तो गीतहरू गाउन नपरोस्, सकेसम्म